नमस्ते सबैजनालाई, आज चाहिँ मैले लोकल भालेको सुप अनि यो टिम्बुरको अचार अनि केही मात्रामा कड्ची मर्ची बनाएर खाना लिएर आएको छु। यो मलाई ठुङ्ने भालेको सुप हो। सो मैले चाहिँ खाना स्टार्ट गरेँ है गाइस। लोकल काँक्रा भालेले पुरा ठुङ्नु थालेको थियो कि, अन्त काटेर खाइदिएको नि हिजो। यो चाहिँ झाँते सुप सेलिन्छ भनेर लुम्बामा लिएर आएको। आम्मामाम, यो सुपमा चाहिँ वाचिपा भुत्ला डढाएर के आगोमा बनाएर बनाएको है।
भालेक दुईटा दाना चाहिँ कडाप्पै टोकौँ भने त फुटेछ नि पकाउँदा. Tito, tito, mito. My husband listens to local soup. So damn, he banana nuncha. Nika khursak thiyo ki malai. Tell them the youth, Paleco. एक पेला भालेको सुप र एक थाल भात खाइसके. तपाईहरुले चाहिँ अहिले सम्म मेरो भिडियो हेर्दिनु भएको निम्ति एकदमै धन्यवाद. यदि नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्थ्यो भने जान्दा जान्दै लाइक कमेन्ट सब्स्क्राइब गरिदिनुस् होला अनि छेउको बेल आइकन पनि प्रेस गरिदिनुस् है.
यति भन्दै मेरो भिडियोलाई यहाँ एन्ड गर्न चाहन्छु. थ्याङ्क यू. बाई बाई.